नमस्ते मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाले घरमै गुलाब जामुन बनाएर देखाउन जाँदैछु। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। एकदमै सजिलो तरिकाले थोरै समयमा हामीले घरमा नै यस्तो राम्रो गुलाब जामुन बनाउन सक्छौँ। यो हेर्नुस् त कस्तो राम्रो देखेको छ र यसरी मैले हजुरलाई फोडेर पनि देखाउँछु। यो एकदमै राम्रो भित्रसँग रस बसेको छ। यो यसरी नै सजिलो तरिकाले लालमोहन बनाउनको लागि सुरु गरौँ है त। मैले यो प्यान लिएँ, यसमा मैले 500 ग्राम जति चिनी लिएको छु। यो चिनीलाई यो प्यानमा खनाएँ र मैले 500 ml यसमा पानी एड गर्छु। पानी राखिदिसकेपछि हामीले ग्यास अन गरौँ। ग्यास ठुलो बनाएर बसाल्दा हुन्छ पानी। यो चिनी राम्रोसँग नपग्लिने बेलासम्म हामीले यसलाई एकछिन चलाउँ। यसरी यो चलाउँदा चलाउँदै चिनी पग्लिसक्यो। यो पानीलाई हामीले उम्लिन दिउँ र यसरी उम्लिन थालेपछि मैले यहाँ थोरै केसर राखेँ र मैले यसमा थोरै यो सुकमेलको धुलो पनि राखेँ र यसलाई हामीले उम्लिन दिउँ। यसरी उम्लिसकेपछि हामीले राखेको स्याफ्रनले पनि यसमा अलिअलि कलर छोड्छ। तपाईले धेरै स्याफ्रन नराख्नु होला, केसरले चाहिँ अलि धेरै भयो भने एकदम गन्ध आउँछ, त्यही भएर थोरै राख्ने। र मैले यहाँ 1 ठुलो चम्चा जति कागतीको रस राखेँ। हामीले कागतीको रस चाहिँ किन राख्छौँ भने यो साइडमा चाहिँ कहिलेकाहीँ त्यो चिनी जमेर क्रिस्टल जस्तो त्यस्तो अलि हुन्छ, त्यही भएर हामीले चाहिँ यसमा अलिकति कागती राख्यौँ भने त्यो चाहिँ हुँदैन, यसलाई जम्न दिँदैन, त्यही भएर हामीले अलिकति कागतीको रस राख्यौँ। र यतिको उम्लिसकेपछि मैले ग्यास बन्द गरिदिएँ। यसलाई मैले एकदमै बाक्लो चाहिँ बनाउँदिनँ, मैले यसरी हातमा लाग्दाखेरि तेल जस्तो फिलिङ हुने गरी मात्रै बन्द गरेँ र त्यसलाई सेलाउनको लागि छोडिदिउँ। एउटा भाँडा लिगौँ। यो मैले 2.5 कप जति पाउडर दुध लिएको छु, अलिकति धेरै पर्यो, लगभग हजुर 2.5 कप जति हामीले यसमा राख्ने। त्यसपछि 4 ठुलो चम्चा मैले यहाँ मैदा राखेको छु र मैदा राखिसकेपछि हामीले यसमा अलिकति जस्तो आधा सानो चम्चा जति बेकिङ पाउडर पनि राख्दिउँ र यसलाई राम्रोसँग मिक्स गरौँ। यो सबैलाई राम्रोसँग मिक्स गर्न दिउँ एकैछिन। यसरी मिक्स भइसकेपछि चाहिँ हामीले यसमा लगभग 3-4 चम्चा जति घिउ राखौँ। घिउ या बटर पगालेर तपाईले 3 चम्चा जति बटर राख्न सक्नुहुन्छ र यसलाई पनि हामीले यसरी सबैतिर लाग्ने गरी एकदम राम्रोसँग मिक्स गरौँ। यसरी राम्रोसँग यो सबैतिर यो हाम्रो घिउ जताततै लागिसक्यो र यतिको मिक्स भइसकेपछि मैले यहाँ दुध हल्का तताएको दुधलाई 1 कप दुध लिएको छु, तर मैले सबै 1 कप एकैचोटि खनाउँदिनँ। यसलाई मैले बिस्तारै बिस्तारै राख्दै खनाउँदै मार्दै गर्छु। एकैचोटि राख्यो भने गिलो जस्तो फिलिङ हुन्छ अनि अलि मुस्न पनि अलि गाह्रो हुन्छ, तर हामीले थोरै राख्दै गएपछि यो अलि सारो हुँदै जान्छ। हामीले मिच्दै गयो भने यसरी यसलाई मजाले मार्नु होला। थोरै राख्दै मार्दै थोरै राख्दै मात्रै मार्दै गर्नु होला, एकैचोटि सबै नखनाउनु होला। र यसरी हामीले यसलाई राम्रोसँग यसको मेहनत भनेको नै यति, यसलाई एकदम राम्रोसँग हामीले मार्नुपर्छ। यसरी यो डोलाई हामीले राम्रोसँग माडेर यसरी यसलाई डल्लो बनाऊ। यो राम्रोसँग माडिएपछि यसरी यो डल्लो बन्छ र यतिको डल्लो बनेपछि यसलाई हामीले ढाकेर छोडौँ। तर यसलाई हामीले धेरै बेर छोड्ने होइन, किनभने यो जति धेरै बेर छोड्नु भयो त्यति बेर नै यो सारो एकदमै सारो हुँदै जान्छ। हामीले अब यत्तिकैमा यसलाई ढाकेर राखौँ र यही बेलामा हामीले तेल तताउनको लागि छोडौँ र हामीले तेल तताउन राख्ने बित्तिकैबाट त्यो अघिको डो निकालेर फेरि एकचोटि यसलाई अलिअलि माडौँ। त्यसपछि हामीले यसलाई डल्लो बनाउन सुरु गरिहाल्नुपर्छ। हामीले जति छोड्छौँ यो एकदमै सारो हुँदै जान्छ, त्यही भएर चाहिँ यसलाई अब लिनुहोस्, हातमा अलिकति घिउ लाउनुहोस् या चाहिँ तेल लाउनुहोस् अनि त्यसपछि यसलाई राम्रोसँग तपाईँलाई मनपर्दो सेपमा कत्रो ठुलो सानो कस्तो मनपर्छ त्यही अनुसार बनाउनु होला। मैले भने यतिको सेप बनाएको छु। एउटा कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ, यसमा कहिले पनि क्र्याक पर्न दिन हुँदैन। अलिकति क्र्याक जस्तो भयो भने चाहिँ त्यसमा फेरि अलिकति घिउ या तेल लगाएर गर्नुभयो भने चाहिँ त्यो क्र्याकहरू हुँदैन। क्र्याक भयो भने चाहिँ हाम्रो सबै लालमोहन फुटेर जान्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई देखाएँ यसरी नै कतै पनि क्र्याक नदेखिने गरी हामीले यसलाई बनाऊ। सबै एकैचोटि बनाएर गर्न थाल्नुभयो भने चाहिँ कहिलेकाहीँ के हुन्छ त्यो सुक्छ अनि त्यसपछि त्यो फुट्न पनि जान्छ। त्यही भएर हामीले 2-4वटा बनाउँदै बिस्तारै फ्राई गर्दै 2-4वटा बनाउँदै बिस्तारै फ्राई गर्दै गर्नुभयो भने चाहिँ हाम्रो लालमोहन एकदमै राम्रो हुन्छ। मैले भने अहिले यति मात्रै बनाएर यसलाई फ्राई गर्दैछु। आगो मिडियम राख्नु होला, एकदम ठुलो नराख्नु होला र साह्रै सानो पनि बनाउनु पर्दैन। हामीले यसलाई अलिअलि रातो हुने गरी यसलाई एकछिन पकाउँ। यसरी पकाउँदै गएपछि तपाईँलाई कतिको कलर मनपर्छ, डार्क या अलिकति लाइट, तर अब नर्मली गुलाब जामुन या लालमोहन भन्ने बित्तिकै लाल भन्ने बुझिन्छ, त्यही भएर चाहिँ यतिको रातो जस्तो बनाएर मैले यसलाई निकालेँ। तर हामीले निकाल्ने बित्तिकै अघि नै पकाएको त्यो चास्नीमा हामीले यो राख्दियौँ।
हामीले धेरै बेर ग्याप नगरौँ, त्यो पकाउने बित्तिकै नै यस्तो राखौँ र यसरी राख्दै गएपछि यसले बिस्तारै बिस्तारै सबै त्यो चास्नी समात्दै जान्छ र मैले यसरी नै थोरै 2-3टा फ्राई गर्दै राखेर सबै यसरी राख्छु र हाम्रो यो सबै यहाँ राखेर यसलाई राम्रोसँग हामीले ढक्कन लगाएर लगभग 2 घण्टा जति छोड्दियौँ। 2 घण्टा पछि यस्तो देखिन्छ र यसले राम्रोसँग एकदमै राम्रोसँग एब्जर्ब गरेको छ। तपाईले एकचोटि निकालेर मैले फेरि ट्राई गरेर देखाउन जाँदैछु हजुरलाई। यसरी भाँचेर हेर्नु होला कस्तो राम्रो एकदमै भित्रसम्म पुगेको छ र सफ्ट पनि बनेको छ। तपाईले पनि यसरी नै बनाएर ट्राई गर्नु होला र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। साथ र सहयोगको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।